नमस्कार, अनलाइन खबर .com को विशेष प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ। सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी को एकीकरण प्रक्रिया ठीक एक वर्ष पुग्दाखेरि लगभग सकिएको छ। जेठ 3 गते 2075 सालमा नेकपा एकीकरणको घोषणा भएको थियो र जेठ 3 2076मा जनवर्गीय संगठनहरुको एकता सँगै अब लगभग एकीकरण टुङ्गिएको भन्दा हुन्छ भनिरहेका छन् नेताहरुले र एकीकरण प्रक्रिया टुङ्गिएसँगै अब सरकार र पार्टीको नीति लिएर र बचाउमा पार्टी पंक्ति कसरी परिचालन हुन्छ भन्ने बारेमा एउटा बहस सिर्जना भइरहेको छ भने अर्कोतिर अब महाधिवेशन पनि नेकपाले गर्ने जिल्ला अधिवेशनहरू नि गर्ने भनेको छ र कम्युनिस्ट पार्टीको मुख्य विषय भनेकै विचार हो, कुन विचार लिएर अगाडि बढ्ने हो भन्ने छ र बीचमा नेकपा एमाले र नेकपा माओवादीका माओवादी केन्द्रका आफ्ना विचारहरूलाई थाती राखेर एक किसिमले तदर्थवादमा चलेको आरोप पनि नेकपामाथि लागिरहेको छ र इभन नेकपाले आफ्नो राजनीतिक दस्तावेज समेत फाइनल नगरेको भनिरहेको बेलामा अब नेकपाको राजनीतिक कार्यदिशा र सङ्गठन कसरी अगाडि बढ्छ विशेष त हामी यसैमा केन्द्रित रहेर अलिकति वैचारिक बहस गर्न गइरहेका छौँ। यसभन्दा अगाडि हामीले नेकपाको केन्द्रीय सचिवालयका सदस्य ईश्वर पोखरेलसँग यो वैचारिक बहस गरेको थियौँ भने त्यसैको श्रृङ्खलाको निरन्तरताको रूपमा नेकपाका स्थायी कमिटी सदस्य तथा प्रतिनिधिसभा सदस्य देवेन्द्र पौडेलसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। मैले अलिकति जस्तो भूमिका बाँधेका थिएँ जस्तो सङ्गठन चाहिँ एकीकरण अब के सकिएको घोषणा भएको हो कि केही बाँकी अब के देख्नुहुन्छ तपाईँले, पहिले त्यसरी सुरु गरौँ न। अब करिब करिब ढिलो नहुनुपर्ने परिस्थिति थियो र पनि ढिलो भयो तर फेरि पनि यो पार्टी एकीकरण सम्बन्धी करिब करिब 90% कामहरू कम्प्लिट भएका छन्। अब खालि केन्द्रीय सदस्यहरूको कार्यविभाजन बाँकी छ र प्रदेशलाई दिएको जिम्मेवारीहरू के वार्डहरूमा कमिटी बनाउने कामहरू आंशिक रूपमा बाँकी। यो अब केन्द्रीय सदस्यहरूको जिम्मेवारी भनेको त अब लगभग एकीकरण भन्दा नि यो त केन्द्रीय सदस्य त अल्टिमेटली एकीकरण भइसकेका छन्, त्यो त अब जिम्मेवारी दिने कुरा हो भनेको स्थानीय तहहरूको एकीकरण बाँकी भयो। त अलिअलि थोरै मात्रै बाँकी छ, धेरैजसो प्रदेशमा सकिसकेको छ। त्यो चाहिँ प्रदेशलाई नै अधिकार दिएर, प्रदेशले जिल्लालाई अधिकार दिएर टुङ्गाउने भनेर कतिपय ठाउँमा कमिटी जोडिकन शपथ खुवाउने क्रमहरू तीव्रतापूर्वक बढेको छ, कतिपय ठाउँमा बाँकी छ तर छिटै सकिन्छ। यो 3 महिनाभित्र गत वर्ष जेठ 3 गते तपाईँले 3 महिनाभित्र सबै तल्ला कमिटीहरू एकीकरण गरिसक्ने भनेको थियो तर एक वर्ष लाग्यो र यो बिचमा चाहिँ नेकपा यो सरकार बढी आलोच्य हुने नेकपाको जताततै आलोचना हुनुमा चाहिँ नेकपाको पार्टी पङ्क्ति नै परिचालित भएन किनभने एकीकरण भएन भन्ने थियो। अब लगभग एकीकरण त सकियो, अब के अलिकति फरक परिदृश्य आउन सक्छ? अब नीति कार्यक्रम र बजेटबाट यहाँले भने जस्तै गत एक वर्षको समीक्षासहित फरक प्रकारले जनताले अनुभूति गर्ने गरी कार्यक्रमको तयारी हुँदैछ। त्यसो भएन भने फेरि पनि नेकपाप्रति जनताको गम्भीर प्रश्न, आशंका, आलोचना र अविश्वास बन्न सक्छ। मलाई के विश्वास छ भनेदेखि अर्थमन्त्रीको सार्वजनिक रूपमा गरिएको मन्तव्य, प्रधानमन्त्रीको प्रतिबद्धता, हामी सबैको प्रेसरका कारणले चुनावी घोषणापत्र, नीति कार्यक्रममा उल्लेख भएका प्रसङ्गहरू र त्यसको साथसाथै संविधानमा उल्लेख भएको समाजमा समाजवादमुखी राज्य प्रणाली निर्माण गर्ने कार्यक्रमसहितको अब कार्यक्रम अगाडि आउँछ। यो बिचमा एक वर्षको बिचमा चाहिँ नेकपा कमजोर बन्नेमा अथवा कार्यकर्ता पङ्क्ति निष्क्रिय बन्ने अथवा पुरै प्रतिपक्षको भूमिकामा नेकपाका नेतादेखि कार्यकर्तासम्म प्रतिपक्षकै भूमिकामा देखिनुमा चाहिँ पार्टी नेतृत्वको कमजोरी हो कि सरकारको नेतृत्वको कमजोरी हो त? अब यो कमजोर चाहिँ बनेकै छैन, त्यो सही होइन, काम नपाएको हो। कुनै पनि पार्टी सदस्य, समर्थक, शुभचिन्तक अर्को पार्टीमा गएको छैन, बरु आउने क्रमै छ। निर्वाचनमा सहभागी भएका जनताहरू पनि प्रतीक्षामै बसेका छन्। त्यसो भएर नेकपा कमजोर भएको होइन कि नेकपामा आबद्ध भएको पङ्क्तिले जिम्मेवारी, काम, कार्यविभाजन नपाएर अलमल भएको अवस्था थियो हो। त्यही भएर प्रतिपक्षीय भूमिकामा पनि नेकपाकै नेता कार्यकर्ता त्यही त, कुनै ठोसै चाहिँ काम छैन, कसले के जिम्मेवारी लिने, कसको के भूमिका हो, त्यसको प्रशिक्षण, त्यसको मेकानिजम, त्यसको प्रणाली नबन्दाखेरि सरकार पक्ष पनि आफै जस्तो, आलोचक पनि आफै जस्तो, करिब करिब विगतमा त्यस्तो अवस्था रह्यो।
अब सम्भवतः त्यो रहँदैन. जस्तो कुनै निर्णय भयो अथवा सरकारले केही गर्यो अथवा पार्टी नेतृत्वले केही निर्णय गर्यो भने त्यो सबभन्दा पहिले सोसियल मिडियामा चाहिँ त्यसको आलोचना र विरोध चाहिँ नेकपाकै नेताहरूबाट सुरु हुन्छ र कार्यकर्तामा पुग्छ. यो चाहिँ के जस्तो तपाईँले भने जस्तो त्यो जिम्मेवारी नपाएर मात्रै हो कि केही न केही ऱ्याङ्किङ मिलेर चाहिँ पनि हो. यहाँले भने जस्तै जिम्मेवारी नपाएर पनि हो र अर्को यो लोकतन्त्रको स्वतन्त्रतापूर्वक गरिएको प्रयोग अभ्यास र आन्तरिक लोकतन्त्रको भरपूर अभिव्यक्तिको अर्थ पनि हामीले बुझ्नुपर्छ. भयानक आकाश पातले खसे जस्तो अथवा स्थानको बेलामा बनाइएको वा वारको बेलामा बनाइएको जस्तो सङ्गठनात्मक अनुशासन हामीले बनाएका छैनौँ. मोटामोटी एउटा विधि पद्धति प्रणालीभित्र त हामी सबै बहनुपर्छ, तर फेरि पनि बोल्ने लेख्ने अभिव्यक्त गर्ने आलोचना गर्ने स्वतन्त्रता बाहिर पनि हुन्छ र भित्र पनि हामीले त्यसलाई कहीँ न कहीँ स्पेस दिनुपर्छ. अलिकति चाहिँ कतिपय सन्दर्भमा चाहिँ आचार संहिता अथवा अलि अनुशासन चाहिँ लागु गर्ने तलदेखि माथिसम्म गर्नुपर्छ भन्ने महसुस भएको हो. त्यो गर्न सकिएन भनेदेखि त यो जहाज अगाडि बढ्दैन. नेकपाको जहाज भनेको पार्टीको हैसियतको हिसाबले नेपालमा ठुलै छ. यो जहाजलाई अगाडि बढाउनको निम्ति यसको शैली, यसको सङ्गीत, यसको बानकी हामीले ठिक ठिक ढङ्गले प्रयोग गर्न सकेनौँ भनेदेखि यो ठुलो मात्रै हुन्छ, यसले गति लिँदैन. त्यस कारणले ठुलो र गतिशील बनाउनको निम्ति यहाँले भने जस्तै केही न केही अनुशासनप्रतिको प्रतिबद्धता, देश र जनताप्रतिको प्रतिबद्धता र आफ्नो इमान्दारितापूर्वक कार्य सम्पादन गर्नुपर्छ भन्ने कुराको इच्छाशक्तिको अभिव्यक्ति, यी तिन कुराको चाहिँ समय चाहिँ नभइकन हामी अगाडि बढ्न सक्छौँ. सरकारले चाहिँ जनताको मात्र होइन कार्यकर्ताको पनि आकाङ्क्षा पुरा नगरेको हुनाले नि ती असन्तुष्टि आए भन्दाखेरि चाहिँ के हुन्छ? अब यो हाम्रो नेपालको कल्चर पनि हो. हेर्नुहोस्, अब मैले पनि गम्भीरतापूर्वक सरकारको एक वर्षको जनताका आलोचनामा टेस्ट गरेर के विषय आलोचना भएका छन् र काम कति भएको छन् भन्ने अनुगमन गरेको छु. किनभने तपाईँ जनतासँग गइरहनुहुन्छ, जनतासित म गइरहेको छु र मैले भनेको पनि छु व्यापार घाटा राम्रो छैन, हामीले त्यसलाई सन्तुलन ल्याउन सकेका छैनौँ. वस्तुको आयात निर्यातको असन्तुलन खास गरी भारतसँग धेरै नै चाहिँ हाम्रो अझ बढी समस्याग्रस्त बन्दै गएको छ. मैले खालि उदाहरणको लागि भनेको, अरू समस्याहरू त्यति चाहिँ बिग्रे जस्तो मलाई लाग्दैन. विकास निर्माणका कामहरूले पनि गति दिँदैछन्, खालि यो खरिदै पुरानो प्रणालीको भएको र निश्चित चाहिँ नेपालका ठेकदारहरूले योजनाहरूको होल्डिङ गरेर राख्ने र आफ्नो अनुकूलतामा काम गर्ने प्रणाली भएको हुँदाखेरि विकासै बजेट बर्खा लागेपछि मात्रै पुग्ने. जस्तो यसमा चाहिँ तपाईँलाई मैले रोकिहालेँ, जस्तो गाउँतिर अब जस्तो म पनि हिजो लगभग महिनामा दुई तिन पटक विभिन्न गाउँहरूमा गएको हुन्छु, दुर्गममा तराईमा गएको हुन्छु, पाहाडमा गएको हुन्छु. गाउँतिर चाहिँ विकासहरूका कामहरू चाहिँ रोडका गाउँको रोड बन्ने अथवा बत्ती बल्ने लाइन तान्ने गाउँका मान्छे व्यस्त देखिन्छ. सहरमा अलिकति मान्छेको एस्पिरेसन्सहरू आकाङ्क्षा पनि त्यो गाउँका जनताको चाहिँ गाउँमा रोड धुले सडकै बन्यो भने पनि विकास मानियो. यो एस्पिरेसन बढी भएर पनि अलिअलि असन्तुलन देखेर सरकार चाहिँ सहरमा बढी अलोकप्रिय भएको हो कि भन्ने पनि देखिन्छ. तपाईँको क्यालकुलेसन, तपाईँ त गाउँबाट आउनु भएको छ. यहाँले भने जस्तै जस्तो डोजर चल्ने कुरा, बाटो निर्माणको कुरा, पूर्वाधार विकासका कामहरू अति चाहिँ रफ्तारमा हुनुपर्थ्यो, त्यस अनुरूप नभएका त छन्, तर फेरि पनि एउटा गतिमा अगाडि बढेका छन्. र जस्तो तीन वर्षभित्रमा लोड सेडिङ अन्त हुने कुरा, तीन वर्षदेखि पाँच वर्षभित्रमा पालिकासम्म पिच हुने कुरा र न्यूनतम स्तरको हस्पिटल भन्ने कुरा लगायतका कामहरू पाँच वर्षभित्रमा पूर्वाधार रूपमा हुने दिशातिर देश अब गयो. अहिले पनि चाहिँ डोजरै डोजर चलेको यहाँले देख्नुहुन्छ. यहाँले भने जस्तै जनतालाई प्रत्यक्ष लोकप्रिय कार्यक्रमको सम्बोधन सहितको यो सरकारले जनताको पक्षमा काम गर्यो भन्ने प्रकारको अनुभूति गत सालको बजेटले बिम्बको रूपमा दिन सकेन. सहरका जनसमुदायको आलोचना त्यसैमा केन्द्रित छ. त्यस कारणले अलि बढी लोकप्रिय कार्यक्रमको कहीँ न कहीँ दुई तिहाईको सरकार भएको हुँदाखेरि जनताको अपेक्षा, त्यो अपेक्षाको सम्बोधन कतैबाट हुन्छ कि भनेर आशा गर्दा गर्दै एक वर्ष बितेको हुँदाखेरि नभएको परिप्रेक्ष्यमा जनताका गुनासा हुनु स्वाभाविक हो र जनताका गुनासा बढ्नु यो सरकारले आफ्नो काम कार्य सम्पादन र प्रभावकारिताप्रतिको समीक्षाको रूपमा लिनुपर्छ. हामीले अघि अलिकति कुरा गर्दाखेरि नेकपाको चाहिँ वैचारिक कार्यदिशाको बारेमा जाने भनेर, तर यसै सन्दर्भमा प्रसङ्ग आइहाल्यो. यति गरिरहँदाखेरि तपाईँले गाउँघरमा जानुभयो, पार्टीका बैठकहरूमा बस्नुहुन्छ, नेताहरूसँग अलि बढी फ्रिक्वेन्टली भेटघाट पनि गर्नुहुन्छ र बाहिर हेर्दाखेरि एउटा पोस्चर के भनेको छ भने नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीमा चाहिँ एउटा जस्तो एउटा अधिनायकवादको चाहिँ भोक सवार भयो, जताततै अधिकार केन्द्रीकृत गरेर
चाहिँ अधिनायकवाद जस्तो विधेयकहरू कानुनहरू ल्याउँदा नि त्यो देखियो भन्ने खालको आरोप एक ढङ्गले लागिरहेको छ. यो चाहिँ बाहिर त्यस्तो लागेको हो कि पार्टीभित्र पनि तपाईँहरूले त्यस्तो खालको अनुभूति गर्नुभएको छ? पार्टीभित्र मलाई त्यस्तो अनुभूति छैन, किनभने यो समस्या आइलाग्छ र कोही न कोहीले त जिम्मा लिएर हल गर्नुपर्छ भनेर नै दुईवटा अध्यक्षको व्यवस्था हामीले गरेका हौँ. दुईवटा अध्यक्ष व्यवस्था गर्नुको गुदी भित्री आन्तरिक र महत्त्वपूर्ण कुरा के हो भनेदेखि, यस प्रकारका अप्ठ्याराहरू पकाउनुको निम्ति जसले जेसुकै भनौँ यो समयावधिमा यस्तै प्रकारको मोडेलले गर्दा मात्रै एकता हुन्थ्यो, नत्र हरेक कुरा बिरिया छलफल गरेर तलबाट सुझाव लिएर कहाँ पार्टी एकता हुन्थ्यो र? गत साल जेठको 3 गते घोषणा हुँदाखेरि 2 दिन पहिले दुईजनाको बिचमा सहमति भएर डेमोरिस्क मिलेर निर्णय भएर भएको हो नि त. अस्ति पनि डेमोरिस्क बोलेर चाहिँ जनवीर सङ्गठनको एकता भयो. अब डेमोरिस्क बोलेर चाहिँ कार्यविभाजन हुन्छ र यो सबै छलफल गरियो भनेदेखि अहिले सम्भव छैन. त्यस कारणले यसरी जानु बाध्यात्मक परिस्थिति हो, तर जहिले सुकै यसरी चल्दैन भनेको दुई नेताको अधिनायकवाद चाहिँ जहिले सुकै यसरी चल्नु चलाउनु हुँदैन, किनभने कुनै न कुनै कमिटीप्रति अथवा सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिको बिम्ब हुने गरी उहाँहरू दुईजना अध्यक्षले हामी पनि कमिटीभित्रका जिम्मेवारी प्राप्त गरेका व्यक्ति हुँ, व्यक्तित्व हुँ भन्ने अर्थमा उहाँहरूले बुझ्ने गरी कमिटीलाई नै सक्रिय बनाउने गरी अब क्रमशः चाहिँ भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्छ. अब अधिनायकवादले लागू गरे लागू गर्न खोजे भन्ने कुरा सही छैन. लोकतन्त्रको निम्ति लडेका भित्र पनि बाहिर पनि, तर फेरि पनि पार्टीभित्र पनि सरकार राज्य सबैतिर अधिनायकवाद लागू गर्न खोजे भन्ने कुरा चाहिँ पत्यारो भरपर्दो र विश्वसनीय कुरा बिल्कुलै होइन. जस्तो प्रधानमन्त्रीको सन्दर्भमा आइरहेका जुन एकदम पुरै अधिनायकवादको अभ्यास गर्यो भन्ने खालको त्यस्तो अनुभूति तपाईँहरूले पार्टीभित्र होइन, आफ्नो आफ्नो शैली हुन्छ. संसारमा धेरै प्रकृतिका मान्छेहरू छन्, मान्छेहरूका अलग अलग प्रकारका स्वभाव हुन्छन्. अब हाम्रो प्रतिपक्षको नेता शेरबहादुरको आफ्नै स्वभाव छ, सरकार पक्षका सम्माननीय प्रधानमन्त्रीको स्वभाव अर्कै छ, सरकार पक्षकै पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डको स्वभाव अर्कै छ. मैले खालि उहाँहरू तिनजनालाई उदाहरण रूपमा भन्न खोजेको. फरक फरक प्रकृतिको स्वभाव चाहिँ कहीँ न कहीँ व्यक्त हुन्छ. अब खड्गो ओली आफै झन्डै 14 वर्ष जेल परेर लोकतन्त्रको निम्ति लडेको, पार्टीभित्र पनि उता निर्वाचन पनि पराजित भएको, पार्टीभित्र पनि आन्तरिक लोकतन्त्रको भरपूर प्रयोगका कारण पराजित भएको व्यक्ति फेरि वातावरण बनाएर उहाँले डुबी ठाँ जितेर प्रधानमन्त्री हुनुभएको छ. त्यस कारणले उहाँले आन्तरिक लोकतन्त्र पार्टीभित्रको चाहिँ साथीहरूको सुझाव पद्धति प्रणालीलाई बुझ्नु भएन भन्ने जस्तो मलाई लाग्दैन. त्यस कारणले उहाँ आफैले अधिनायकवाद निम्ताएर लागू गर्ने पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन. खालि सुझाव लिने, सल्लाह गर्ने, अलिकति कमिटीले अथोराइज गर्ने कुरामा कमी कमजोरी भएका हुन सक्छन्, त्यसलाई सच्याउनु पर्छ. अहिलेसम्मका कमी कमजोरीको त दुवै अध्यक्ष जस अब जसको भागीदार दुवैजना हुन्छ नि, एकजनालाई मात्रै पन्साउन त सकिँदैन. सकिँदैन. अहिले चाहिँ उहाँहरू दुईजनाले नै बढी विशेषतः जिम्मेवारी लिनुभएको छ र इतिहासले जनताको चाहनाको अभिव्यक्ति उहाँहरू दुवैजनालाई जिम्मेवारीमा पुर्याइदिएर दिएको छ र उहाँहरू दुवैजनाको रिस्क लिने कतिपय स्वभावका कारणले फेरि जनताको चाहनाको अभिव्यक्ति चाहिँ उहाँहरूबाट भएको जस्तो पार्टी एकता निर्वाचनमा सँगै जाने कुरा, अब अगाडि बढ्ने कुरा, संविधान घोषणा गर्ने कुरा, यी कतिपय कुराहरू चाहिँ फेरि दुईजनाको कहीँ न कहीँ चाहिँ चाहनाका कारणले पनि अगाडि बढेको छ. यो जस्तो सरकार सञ्चालनका सन्दर्भमा अब बजेटहरूको हिजो हुन त 2-3 घन्टा कुराकानी पनि भयो भनिन्छ, त्यो प्रचण्डले ओनरसिप लिने अवस्था चाहिँ केपी ओलीबाट सिर्जना भएको छ कि छैन? अब अहिले पछिल्लो चरणमा अलि बढी छलफल भएको छ उहाँहरूको बिचमा. जस्तो बजेटको बारे पनि गत साल सुझाव लिने काम कम भएको हामीले सबैले महसुस गरेका थियौँ. दलको मिटिङमा, पार्टीको मिटिङमा सुझाव नलिएर त्यस प्रकारले अलिकति चाहिँ जनमुखी कार्यक्रमहरू छुटे भन्ने गहिरो गरी महसुस गत साल भएको हो. अब अहिले अर्थमन्त्रीले पनि प्रदेश वाइज चाहिँ र सुझाव लिने ठाउँमा सुझाव लिएको हामी पाउँछौँ. प्रधानमन्त्रीले पनि अलिकति बढी चाहिँ सुझाव लिएको र दुईजना अध्यक्षले अलिक बढी घनीभूत छलफल गरेको हामीले पाएको हुँदाखेरि नीति कार्यक्रममा पनि ठोस र मूर्त रूपमा उल्लेख भएका छन्, कहीँ योजनै व्यक्त भएको छ जसले अब आउने बजेटलाई प्रष्ट रूपमा यता लैया है भन्ने कुराको योजनासहितको खाका प्रस्तुत गरेको छ नीति कार्यक्रमले. त्यसको साथसाथै अरू छुटफुट कतिपय कार्यक्रमहरू त्यहाँ समायोजन गर्नुको निम्ति भएका छलफलहरूले अलिकति चाहिँ सहजीकरण गर्ला भन्ने पूर्वानुमान गर्छ. र यो चाहिँ अब जस्तो सरकारले 1 वर्ष त पुरा गरिसक्यो,
एक वर्षको बिचमा कतिपय मन्त्रीहरू टेस्ट भइसकेका छन्, अब यसका आफ्नै नम्बरिङ प्रधानमन्त्रीले गर्नुभयो होला, उहाँको सफ्टवेयर सिस्टम पनि छ, र अब बजेटभन्दा अगाडि चाहिँ एउटा किन रिसफल गर्ने भनेर एउटा मन्त्रालय खाली हुँदाहुँदै पनि नभइरहेको अवस्था छ। अब बजेटपछि चाहिँ के एकपटक परीक्षण भइसकेका मन्त्रीहरू अथवा भनौँ न एउटा फेरि नयाँलाई चान्स दिनुपर्ने अथवा दिने सम्भावनाको बहस नेकपाभित्र त्यो कुन दिशातिर गर्छ? बहस थियो र छ, तर अहिले पोस्टपोन छ बजेटका कारणले। अब बहस किन पनि आवश्यक छ भनेदेखि अब नेकपासँग काम गरेर देखाउने बाहेक अरूलाई दोष दिने कुनै पनि ठाउँ छैन। हिजो बच्ने प्रचलन थियो, विदेशी शक्ति केन्द्रलाई दोष दिएर बच्ने, आलोचना गरेर आफू उम्किने ठाउँमा हामी थियौँ, राजतन्त्रलाई दोष दिएर वा प्रणालीलाई दोष दिएर। अब आज त्यो ठाउँमा नेकपा छैन, अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, सबै तहका सरकार, सबै चाहिँ अब सबै तहका सरकार, जनताको समर्थन, करिब दुई तिहाईको निर्वाचित अभिव्यक्ति भएको मत, यो कारणले अब दुई ठाउँबाट प्रभावकारी काम गर्ने, एउटा पार्टीबाट प्रभावकारी रूपमा काम गर्ने, अर्को चाहिँ सरकारबाट जनताका भावनाहरूको सम्बोधन हुने गरी प्रभावकारी काम गर्ने ठाउँमा नेकपा छ। त्यस कारणले अब अरू पक्षलाई दोष दिएर भन्दा पनि काम गरेर देखाउनुपर्ने भएको हुँदाखेरि सरकारको कामको प्रभावकारिता पार्टीसँग जोडिन्छ, पार्टीले माथि पुष्टि गर्न हुँदैन, सरकारको कामको प्रभावकारिता पार्टीबाट व्यक्त गर्नुको निम्ति मन्त्रालयको अहिलेको जुन कार्य सम्पादन छ यसलाई अलिकति चाहिँ हामीले चेन्ज गर्नुपर्छ, अलिकति जनपक्षीय, अलिकति प्रभावकारी, अलिक सक्रिय व्यक्ति चेन्ज भएको कुरा आंशिक सहायक कुरा हो। मुख्य कुरा पार्टीको काम र सरकारको काम देखिने गरी, महसुस गर्ने गरी, जनताले ग्रहण गर्ने गरी लोक सुरुवात गर्यो द्वितीयको सरकारले भन्ने गरी त सुरुवात हुनु पऱ्यो नि त। सायद यो बजेटपछि त्यो गतिमा लैजान सक्छ। यो बजेटपछि मन्त्रीहरूको पनि केही फेरबदलको सम्भावना कति? मलाई चाहिँ के लाग्छ भनेदेखि अब करिब करिब ढाई वर्षपछि सरकारको सिङ्गो संरचना नै चेन्ज हुने भन्ने उहाँहरू दुईजनाको बिचमा भएको अन्डरस्ट्यान्डिङ हामीले सुने हो, लिखित सार्वजनिक भएको छैन। त्यो पोलिटिक्समा एउटा इमान्दारिता र विश्वासमा भर पर्ने कुरा हुन्छ त्यहाँ। तर क्याबिनेट चाहिँ फेरि बेलाबेलाको चाहिँ पुनर्गठन हुनसक्छ र यो बजेट नीति कार्यक्रमको सबै यो अध्याय सकिसकेपछि सरकारलाई अलिकति प्रभावकारी बनाउने प्रसङ्गमा क्याबिनेटको चाहिँ अदली बदली हुन सक्छ। यो तपाईँले भने आफैले ल्याउनुभयो, ढाई वर्षपछि सरकारको सिमो संरचना परिवर्तन गर्ने एउटा उहाँहरूको बिचको अन्डरस्ट्यान्डिङ भनिएको छ प्रचण्ड र केपी ओलीको बिचको। तर यही बिचमै संरचना अदल बदल गरौँ भनेर चाहिँ केपी ओली हटाउँ भन्ने ढङ्गले नि सचिवालयका पाँचजना नेताहरू चाहिँ सङ्गठित भएर बैठकहरू गरेको भन्ने सुनिन्छ। त्यसमा चाहिँ बादलजीलाई बोलाउँदा उहाँले अस्वीकार गरेपछि अलिकति केही रोक्यो भनिन्छ। त्यस त अहिले यो बिचमा अढाई वर्ष पनि नपर्खिने सम्भावना नि देखिन्छ अहिले नेकपाको इक्वेसनले। होइन, उहाँहरू भेटघाट चाहिँ गर्नुभयो तर सरकार फेर्ने प्रसङ्गमा भेटेको भन्ने मलाई विश्वास पनि छैन, लागेका पनि होइन र त्यो गर्नु पनि हुँदैन। उहाँहरूले पार्टी पद्धति प्रणालीलाई सिस्टममा पद्धतिमा लगाउँ, सरकारलाई प्रभावकारी बनाऊ र सबैको सुझाव लिएर चल्ने गरी प्रधानमन्त्रीलाई र दुवैजना अध्यक्षलाई बनाऊ भन्ने प्रसङ्गमा एक दुई फेरि भेटघाट गरेको मैले सुनेको छु र भेटेको कुरो पनि उहाँहरूले मैले भेट्दाखेरि हामी अलिअलि भेटघाट गरेका छौँ, भेट्न मिल्छ भनेर भन्नुभएको छ। तर सरकार बदल्ने कुरा उहाँहरूले प्रसङ्ग चलाएको मैले बुझेको छ नि त्यो होइन। तर उहाँहरू मिल्नुभयो भने त सरकार र पार्टी दुइटैको नेतृत्वबाट केपी ओलीलाई बाहिर अलग गर्न पनि सक्ने स्थिति त भन्यो नि होइन? अब जस्तो अब एकीकरण भइहाले संरचनाहरू, पूर्व एमालेको एउटा ठुलो पङ्क्ति केपी ओलीको विपक्षमै छ अलरेडी, अनि त्यो चाहिँ इतिहासमा दुर्भाग्य हुन्छ किनभने दुईजना अध्यक्षलाई अपमानित गरेर अर्को कुनै कोषबाट, मैले दुवैजनाको भन्दैछु, अर्को कुनै कोषबाट जान खोजियो भने यो भर्खरै भएको पार्टी एकता पनि धराप पर्छ, सरकार पनि अगाडि बढ्दैन। मैले किन भनेको भनेदेखि चाहिँ यहाँले भनेको कुरा यदि पार्टीमा गर्नुपर्ने भयो भने पनि कमरेड केपी ओलीबाटै प्रस्ताव गराएर उहाँलाई नै कन्भिन्स गरेर गर्दा सकुशल जान्छ गाडी, सरकारको गाडी पनि चल्छ, पार्टीको गाडी पनि चल्छ। तर उहाँलाई अल्पमत पार्छु अथवा कमरेड प्रचण्डलाई अल्पमत पार्छु भनेर अरूको कमरेडले कसरत गर्नुभएको यदि छ भने छ जस्तो मलाई लाग्दैन, होइन त्यो
छ भने चाहिँ त्यो सरकार र पार्टी चलाउने कुरा होइन कि झन् भाँडामिल पार्ने कुरा हुन्छ, त्यस कारणले त्यो गर्नै हुँदैन। त्यसो अहिले सचिवालयको नौजना छ नि, नौजनामा अहिले बादल केपी ओलीको साथमा देखिँदाखेरि चाहिँ 5 र 4 देखियो भन्छन्। यो चाहिँ इस्यु वाइज हो कि प्रचण्डको प्रचण्ड 5 हो कि 4 हो भन्ने पनि कता कता कन्फ्युज छ कि यो चाहिँ खास गरी कुनै खास खास इस्युहरूमा चियापान छलफल भेटघाट अनौपचारिक चलेका हुन् र कसैका विरुद्ध षड्यन्त्र गर्नको निम्ति चाहिँ बहुमत पुर्याउँ भनेर चाहिँ नियोजित रूपमा भएको बिल्कुलै होइन र त्यो गर्न पनि हुँदैन। त्यो गर्न कसैले खोज्नुभयो भनेदेखि चाहिँ स्वीकार पनि हुँदैन। अहिले त सबै नेता मिलेर आवश्यक सुझाव लिएर सचिवालयका साथीहरू मिलेर यो पार्टी र यो सरकारलाई चाहिँ सशक्त बनाएर लिएर जाने कुरा नै प्रमुख प्रधान र मुख्य विषय हो। अहिले गुट गर्ने सङ्ख्या गणितीय रूपमा हिसाब गर्ने बेला होइन। अहिले महाधिवेशन पनि छैन, कसैलाई हटाउने पनि होइन, अहिले कसैलाई चाहिँ अपमान गर्ने पनि अवस्था अहिले होइन। अब अहिले चाहिँ प्राप्त गरेको जिम्मेवारी आफूलाई केन्द्रमा राखेर होइन, देश र जनतालाई केन्द्रमा राखेर कार्य सम्पादन गर्ने कुरा हो। त्यस कारणले सचिवालयका साथीहरूले त्यो गणितीय चलखेलमा यदि लाग्नुभएको कहीँ यहाँले सूचना पाउनुभएको छ भने पनि त्यो चाहिँ पार्टीको मुख्यले पाच्छ। तपाईँ प्रचण्डसँग इन्ट्रेक्सन गरिराख्नु भएको छ नि, अहिले उहाँ त्यस्तो 5 बनाउने अनि 5 बादललाई नै बोलाएर 6 बनाउने लाइनमा हो कि होइन? उहाँले त्यस्तो भन्नुभएको छैन, उहाँले चाहिँ सबै प्रवृत्तिहरूलाई लिएर जानुपर्छ पार्टीमा र अहिले सरकार पार्टी सञ्चालनको निम्ति सबभन्दा सकुशल सहज र स्वाभाविक छलफल चाहिँ कमरेड केपीसितै गर्नुपर्छ। पार्टीभित्रका अरू प्रवृत्तिहरू पनि छन्, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूको पनि सुझाव लिएर मिनिमाइज गर्ने होइन कि उहाँलाई पनि सम्मानजनक रूपले लिएर जानुपर्छ। तर फेरि पनि यी सबै गतिविधिहरूलाई पार लगाउनको निम्ति, अगाडि बढाउनको निम्ति, देशको सही प्रकारले नेतृत्व गरेर अगाडि बढ्नको निम्ति दुईजना अध्यक्षकै बिचमा अलिक बढी चाहिँ छलफल, अन्तर्क्रिया, बुझाइमा एकरूपता, सहजता हुनुपर्छ भन्ने कुरोमा उहाँ प्रष्ट हुनुहुन्छ र त्यही भन्नुहुन्छ। अब अलिकति प्रसङ्ग जस्तो अघि तपाईँले महाधिवेशन भन्नुभयो, जस्तो नेकपा एकीकरण हुँदाखेरि 2 वर्षभित्रमा महाधिवेशन गर्ने भनेको थियो, अब एकीकरण प्रक्रिया 1 वर्षमा लाग्यो, अब महाधिवेशन भनेको चाहिँ अब 2 वर्ष हो कि अब 1 वर्ष हो? महाधिवेशन भनेको त्यति बेला हामीले 2 वर्ष भनेका थियौँ, सम्भवतः कुनै पनि अधिवेशन भएकै छैन भन्न त हामीले भन्यौँ। तर अब अधिवेशन र वैचारिक छलफल बहसको एउटा च्याप्टर राम्रोसँग चाहिँ हामीले पुरा नगरिकन महाधिवेशन गर्न सम्भव छैन। त्यसकारण 1 वर्षभित्रमा महाधिवेशनको सम्भावना मैले देख्दैन। बरु 1 वर्षभित्रमा तीव्र गतिमा गरियो भनेदेखि अधिवेशनहरू हुन सक्छौँ, जिल्ला प्रदेशहरूका अधिवेशनहरू हामी सम्पन्न गर्न सक्छौँ। अब तपाईँले भन्नुभयो यो कम्युनिस्ट पार्टीमा चाहिँ अधिवेशनहरू, विशेष गरी महाधिवेशन भनेपछि चाहिँ त्यो नेतृत्व चयनभन्दा नि पहिले चाहिँ यो वैचारिक बहस अथवा कुन विचारधारा पार्टीले लिने भन्नेमा हुन्थ्यो, र अहिले त हिजोको जस्तो माओवादी र एमाले जस्तो एउटा बनी बनाऊ विचार पनि छैन। अब तपाईँहरूले जनताको बहुदलीय जनवादलाई पनि थन्काउनु भएको छ, 21 औं शताब्दीको जुन जनवाद भन्दा त्यसलाई पनि थन्काइदिया छ, माओवाद पनि थन्केको छ, मार्क्सवाद लेनिनवाद भनिएको छ, र जनताको जनवाद भन्ने अमूर्त कुरा तपाईँहरूले आफैले यो के हो भनिसक्नु भएको छ भनेपछि अब वैचारिक बहसको फ्लोर ओपन हुन लाग्यो हो? अब एकदम सही कुरा यहाँले भन्नुभयो, वस्तुको विकास चाहिँ तीव्र टकरावको बिचबाट, सङ्घर्षको बिचबाट, घर्षणको बिचबाट वस्तुको विकास हुन्छ। विचारको विकास पनि तीव्र बहस, तीव्र छलफल को बिचबाट अगाडि बढ्छ र त्यसैले हामीले द्वन्द्ववाद, द्वन्द्वात्मक भौतिकवाद भन्छौँ। मार्क्सवाद लेनिनवाद भनेर यहाँले भन्दा बित्तिकै त्यसको गुदी प्रमुख र प्रधान गुरु भनेको द्वन्द्वात्मक भौतिकवाद हो। त्यो पार्टीभित्र नै लागू हुन्छ, पार्टी जीवनमा नि लागू हुन्छ, पार्टीको विचारमा नि लागू हुन्छ, बाहिर ब्रह्माण्डमा वस्तु पदार्थ चेतना सबैमा त्यसले फरक फरक प्रकारले आफ्नो त्यसका वैज्ञानिक पक्षहरू चाहिँ लागू गर्दै अगाडि बढ्छ। त्यस कारणले पार्टीमा छलफल बहसको आवश्यकता हामीले महसुस गरेका छौँ। अब त्यो चाहिँ कसरी, जस्तो गरी नेतृत्वले लयो अब विचार सुरुवात, अब विचारमा बहस गरौँ भनेर फेरि त्यही बहुदलीय जनवाद, हिजोको एमाले र हिजोको माओवादीले बोकेको विचारमा बहस सुरु हुन्छ कि नयाँ विचार दिएर यसमा छलफल गर भन्छ, त प्रक्रिया त होला नि? त्यो प्रक्रिया चाहिँ अब हामीले कतिपय सैद्धान्तिक बहसहरू सार्वजनिक रूपमा छलफल चलाउन सक्छौँ, त्यसमा कहीँ कतै पार्टीले रोकेका छैन। तर पार्टीको निर्देशक सिद्धान्त र मेन विचार चाहिँ रणनीति कार्यनीति के हो भन्ने कुरा हामीले छिचोल्नु सक्नुपर्छ। अब बहुदलीय जनवाद र 21 औं शताब्दीमा जनवादको विकास हिजो हामीले लिएका कुरा हुन् सही थिए र सही हुन्। कुनै बच्चाले बाल्यावस्थामा 23 साइजको भोटो लगायो भने त्यो 20 वर्षको हुँदाखेरि चाहिँ त्यो भोटो गलत थियो भनेर भन्दैन, त्यो बेला 23 सही थियो त्यही लगायो, 33 सही थियो त्यत्रै लगायो, तर 20 वर्षपछि त्यही भोटो लगायो भनेदेखि शरीरमा मेल खान्छ।
हिजो हामीले अधिकार प्राप्तिको निम्ति एकात्मक सार्वभौमिक राजतन्त्र थियो सामन्तवाद थियो त्यसका विरुद्ध लड्नको निम्ति दुईतिरबाट हामीले हान्यौँ एकातिर बहुदलीय जनवादको सिद्धान्त लिएर प्रतिस्पर्धात्मक राजनीति है कम्युनिस्टहरू पनि प्रेस स्वतन्त्रता त्यसपछि गएर बालिक मताधिकार आवधिक निर्वाचन जस्ता विषयहरू कम्युनिस्टले मान्छन् है यो पङ्क्तिबाट बहुदलीयताको सम्बोधन गर्दै जनवादी प्रणालीमा जानियो भनेर बहुदलीय जनवादको सिद्धान्त अगाडि आयो हो कमरेड मदन भण्डारीको नेतृत्वमा अब अर्कोतिर चाहिँ सशस्त्र सङ्घर्षको प्रक्रियासहित पार्टी सरकार र सेनामा गइसकेपछि पनि निरन्तर क्रान्तिको सिद्धान्त नत्र चाहिँ प्रतिक्रान्ति हुन्छ रुसमा जस्तै पूर्वी युरोपमा जस्तै त्यसलाई रोक्नको निम्ति निरन्तर चाहिँ कम्युनिस्टहरू खारिरहनुपर्छ भनेर सरकार पार्टी र सत्तालाई निरन्तर खारिरहनुपर्छ भन्ने मूल मान्यतासहित 21औं शताब्दीमा जनवादको विकास भन्ने पूर्व माओवादीले अगाडि बढायो अब यी दुईटै सिद्धान्तहरूका कारणले राजतन्त्रको हामीले अन्त गऱ्यौँ यी अहिले कोमामा छन् कि होइन यी चाहिँ छन् यी चाहिँ कोमामा छैनन् यिनीहरू चाहिँ हामीले बहसमा लैजाने भनेर बसेका छन् र यिनीहरू चाहिँ मैले किन भन्न खोजेको भनेदेखि यी प्रकट भइरहन्छन् बेला बखत त्यसलाई चाहिँ असहज हामीले मान्नु हुँदैन र अब मेरो मान्यता चाहिँ के हो भनेदेखि पार्टीले निर्णय गरेपछि पार्टीको कुरामा बोलुला मेरो मान्यता के हो भनेदेखि संविधानमा समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेर हामीले भन्यौँ अब संविधानको प्रस्तावनामा उल्लेख भएको समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने कुरा हाम्रो कानमा आएको छ र बहुदलीयता ल्याउने भन्यौँ हामीले हाम्रा सिद्धान्तमा बहुदलीयता हामीले ल्याइसक्यौँ एकात्मत्वको अन्त गर्ने सङ्घीयता ल्याउने भन्यौँ सङ्घीयता हामीले ल्याइसक्यौँ राजा वा कुनै सामन्तीहरूले बनाएको संविधान सुझाव आयोग आदि इत्यादिबाट संविधानको प्रक्रियाको अन्त गरेर जनताका प्रतिनिधिले संविधान बनाउने भन्यौँ संविधान घोषणा गरिसक्यौँ त्यस कारणले हिजो ती मूल सिद्धान्तमा व्यक्त भएका कुरा त हामीले प्राप्त गरिसक्यौँ र त्यस कारणले कसैले जनवादी क्रान्ति हुन्छ कि हुन्न भनेर कसैले सोध्यो भने यही मोडेलमा जनवादी क्रान्ति नेपालमा भइसक्यो अब त्यही मोडेलको जनवादी क्रान्ति वा बौद्धलीय जनवादी क्रान्ति नेपालमा अब हुँदैन मैले त उत्तर दिने गरेको छु त्यस कारणले त्योभन्दा अब अगाडि बढ्ने हो बच्चा 20 वर्षको भइसक्यो अब त्यसैलाई अब ती दुईटै विचारलाई अहिले छोडिदिएर अब नयाँ विचार हिजोको प्रसङ्गमा सही थिए ती दुईटै विचार हिजोको प्रसङ्गमा चाहिँ सही थिए जनतालाई सचेत बनाउनुको निम्ति सामन्तवादी राज्य प्रणालीको अन्त गर्नुको निम्ति समावेशी समानुपाती पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतन्त्र जस्तो अघि तपाईँले भन्नु नि बच्चामा जस्तो गरी तपाईँको जस्तो तपाईँ देवेन्द्र पौडेल को नाम 2-3 वर्षको उमेरमा देवेन्द्र पौडेल थियो अहिले 50-60 वर्षको उमेरमा देवेन्द्र पौडेलले हुन्छ भने जस्तो गरी त्यो कन्टेन्ट अथवा नाम दुईवटा कुरा न भयो जस्तो गरी उदाहरणको लागि जनताको बहुदलीय जनवाद भनेर पूर्व एमालेको केही नेताहरूले अब हामी चाहिँ यो लिएर जान्छौँ कार्यकर्ता भएको त्यो किन सबै कन्टेन्ट त्यही भएपछि त्यसमा किन विमति भन्ने कुरा आयो भने चाहिँ नाम त नाम कन्टेन्टमा त्यही हुन्छ भने त के समस्या छ र अनि मैले अहिले भने जस्तै कुनै पनि वस्तु चाहिँ स्थूल हुँदैन त्यसले समय परिस्थिति र चाहिँ प्रभावमा आफूले निरन्तर गतिशील बनाउँछ मार्क्सवाद भनेको त्यही हो गतिशीलतामा बुझ्ने विकासमा बुझ्ने प्रभावमा बुझ्ने र अलिकति खास गरी बुझ्ने मात्रै होइन त्यसलाई बदल्ने मार्क्सवादको आधारभूत प्रिन्सिपल र सिद्धान्तको रूपमा हामीले त्यसलाई बुझेका छौँ अब आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली स्थापना गरेका छौँ अब कार्यदिशाले विकास समृद्धि र सुशासनको सम्बोधन सहितको समाजवादी राज्य प्रणाली निर्माण गर्ने भनेको छ त्यस कारणले प्रष्ट रूपमा संविधानको प्रस्तावना लेखेको चाहिँ समाजवादी प्रणालीमा जाने गरी आर्थिक प्रणाली सङ्गठनात्मक प्रणाली र वैचारिक कुराको चाहिँ दिशाबद्ध गरेर अगाडि बढियो भने मात्रै हामी त्यसो भए जब जसले यो संविधानले जुन प्रस्तावनाले बोकेको छ समाजवाद उन्मुख राज्य प्रणाली भनेर त्यसलाई एड्रेस गर्न सक्दैन त्यस कतिपय राम्रा कुरा छन् जब जग्गा यहाँले भने जस्तै कतिपय चाहिँ राम्रा कुराहरू हामीले लिनुपर्छ 21औं शताब्दी जनवादको विकासको पनि राम्रा कुराहरू लिनुपर्छ जो अब काम लाग्छ हिजोको प्रणाली फेर्नको निम्ति ल्याएका कुरा पुराना भइसके जो अब काम लाग्छ नि त्यो त हामीले छोड्ने भनेकै छैन नि त यहाँले भने त कोमा तन्काएर अर्कै के ल्याउने भनेको त होइन नि त त्यो श्रृङ्खला कडीको रूपमा आएको विचारको श्रृङ्खलाका हामीले कुराहरूले लिन्छौँ त्यस कारणले त्यसको निषेध होइन इङ्ग्लिसले भन्नुभएको छ नि त कुनै पनि चिजहरूको चाहिँ निषेध होइन एउटा सिक्रीमा हुन्छ चुनिएको कडी जस्तो हुँदैन त्यस कारणले बहुदलीय जनवाद र 21औं शताब्दी त्यो त अस्ति भर्खर जेठ 3 गते सिक्रीको रूपमा आएको छ र त्यसका राम्रा कुराहरू चाहिँ जोडिएरै अगाडि बढ्छ जेठ 3 गते दुइटै अध्यक्षले जस्तो केपी ओलीले नै पनि भन्नुभयो जस्तो गरी जनताको बहुदलीय जनवाद कुनै गीता होइन हामी त्यही भट्याएर बस्दैनौँ त्यो मतलब त्यो त्यसैलाई टेकेर अगाडि जाने भनेपछि लगभग त्यसो 2 अध्यक्ष
फेरि एकपटक चाहिँ जसरी पार्टी एकता दुईवटा अध्यक्षको जिम्मामा तपाईँहरूले लिएर यो ल्याए, त्यसै गरी तपाईँहरूलाई वैचारिक बहस अर्को महाधिवेशनसम्म जाँदाखेरि केपी ओली र प्रचण्डको एउटै वैचारिक कार्यदिशा भएको एउटै कार्यक्रम पनि आउन सक्छ भन्ने बुझ्नु होइन। अब मैले अहिले पनि भनिसकेँ, हामीले स्थूलतामा हामीले बुझ्दैनौँ, एउटा गति र प्रभावमा हामीले बुझ्छौँ। मार्क्सवाद चाहिँ एउटा गतिशील विज्ञान हो, पुराण बाइबल वा कुनै त्यस्तो प्रकारको धर्मग्रन्थ होइन। हामीले हिजो बनाएका चाहिँ कार्यनीति सिद्धान्तहरू पनि धर्मग्रन्थ होइनन्, गतिशील समाजका परिस्थिति अनुरूप आफूलाई परिमार्जित र विकसित गरेर अगाडि बढ्ने हो। त्यस कारणले हिजो कुनै कालखण्डमा हामीले बनाएका सिद्धान्तहरू त्यो कालखण्डमा सही थिए भनेदेखि परिस्थिति अनुरूप तिनीहरू चाहिँ विकसित हुँदै जान्छन्। त्यस कारणले ती बेठिक थिए भनेर हामीले हिजो सही गरेका कुराहरूलाई निष्कर्ष निकाल्न सक्दैनौँ। तर अब त्यसलाई विकसित नगर्ने कुरा गरियो भने पनि द्वन्द्ववादी भइँदैन हामीले, र तिनै कुराको पुनरावृत्ति गरियो भने पनि हामी अगाडि बढ्न सकिँदैन। त्यस कारणले दुईवटा कुरा सिद्धान्त उही रूपमा उस्तै रूपमा क्रान्ति र एउटा प्रक्रियामा होइन, मैले बुझेँ जस्तो हुँदैन। प्रचण्डले एक्काइसौँ शताब्दीको जनवादको विकासको कार्यक्रम र केपिओले जब यो दुईवटालाई तपाईँले भनेपछि यिनलाई टेकेर दुईवटालाई फ्युजन गरेर नयाँ विचार उत्पादन गर्ने सम्भावना छ कि छैन? म अस्ति चाहिँ त्यो कार्यक्रममा संयोगमा जिल्ला गएको थिएँ, म थिएन, मैले युट्युबमा हेरेँ, सार एउटै छ उहाँहरूको, मलाई खुसी पनि लागेको छ। अरू हामीले तन्काउने कुरा भन्दा पनि अब अगाडि बढ्नको निम्ति चाहिने हामीलाई नयाँ सिद्धान्त चाहिएको छ। मदन भण्डारीजीले ल्याउनु भएको चाहिँ त्यति बेलाको जुन हो उहाँले जुन स्पिडका साथ ल्याउनु भयो त्यसलाई एकदम रेड सेल्युट, पुष्पलालले ल्याउनु भएको कुरालाई पनि रेड सेल्युट, एक्काइसौँ शताब्दी जनवादको विकास प्रचण्डजी हुनुहुन्छ अहिले उहाँले प्रस्ताव गर्नुभएको त्यसलाई पनि रेड सेल्युट। त्यो बेला तिनी चाहिँ आफ्नो अनुकूलताका सिद्धान्तहरू थिए, तर हामी त अब अगाडि बढ्नु छ नि त। हामीले मोबाइलको चाहिँ विकास हुने बेलामा यत्रो टुटी तान्ने दूरसञ्चारलाई दिएको मोबाइल बोक्थ्यौँ भने आजभोलि स्मार्ट आए, हामीले त त्यही चाहिँ टुटी तान्ने त्यही चाहिँ मैले अझै भनेको दुईवटा नेत दुईजनाले त एउटै ल्यायो भने त दुई थरी वैचारिक बहस पनि नहोला होइन त्यसको? होइन, त्यस्तो वैचारिक बहस त हुन्छ। अब हाम्रो आशा चाहिँ के छ भनेदेखि उहाँहरू दुवैजनाको बुझाइ कार्यक्रम र योजनामा कहीँ न कहीँ एकरूपता भयो भने यो पार्टीले देश र जनताको पक्षमा जसरी 25 वर्षसम्ममा एउटा समृद्ध मुलुक बनाउने लक्ष्य हामीले लिएका छौँ त्यहाँ पुग्न सजिलो हुन्छ। यो यसमा चाहिँ जस्तो अझै पनि तपाईँले क्लियर भएन त्यो हिसाबले पनि प्रचण्डको र केपी ओलीको अलग अलग यही फेरि जस्तो एमालेको एउटा पङ्क्ति चाहिँ जब जब भनेपछि भावनात्मक पक्ष गाँसिएको छ भन्छन् र कतिपय नेताहरूले भोकल्ली बोलिसके हामी यो चाहिँ छोड्न सक्दैनौँ भनेर, त्यो अवस्था आउने कतिको सम्भावना देख्नुहुन्छ? होइन, त्यो चाहिँ कस्तो हो भनेदेखि त्यो स्प्रिटमा पार्टी एकता भएको होइन। मैले बहसलाई सम्मान गर्छु जो साथीहरू राखे पनि, पार्टी एकताको स्प्रिट चाहिँ नयाँ सिद्धान्त नयाँ पार्टी र देश निर्माणको निम्ति इतिहासको आवश्यकतालाई मनन गरेर हिजोकै आफ्नो पार्टीले लिएको सिद्धान्तमा एक्लै अर्कालाई मान्नको निम्ति बाध्यकारी पार्ने गरी हामीले चाहिँ पार्टी एकता गरेका होइन, प्रष्ट छ अगाडि बढ्नको निम्ति पार्टी एकता गरेको, इतिहासको आवश्यकता जनताको चाहनालाई सम्बोधन गर्नलाई हामीले पार्टी एकता गरेको हो। त्यस कारणले न त यहाँले भनेकै चाहिँ एउटा कुनै पृष्ठ एमाले पृष्ठभूमि साथीहरूले माओवादी जति सबैले चाहिँ बौद्धिक जनवाद मान भनेर बाध्यकारी पार्न सक्नुहुन्छ, न त माओवादी पृष्ठभूमिका साथीहरूले एमाले पृष्ठभूमिका साथीहरूलाई तिमीहरूले चाहिँ माओवाद वा एकसँग जनवादको सिद्धान्त मान भनेर बाध्यकारी पार्न सकिन्छ। त्यस कारण बहस चाहिँ सहज रूपमा अगाडि बढोस् हामी यो कुरालाई हामी अपिल गर्न चाहन्छौँ। तर फेरि पनि अब यही मात्रै कुरा मान नभएदेखि चाहिँ हामी मान्दैनौँ भनेर गइयो भनेदेखि पार्टी एकता जुन स्पिरिटमा हामीले गऱ्यौँ त्यो रूप अगाडि बढ्न सक्दैन। म प्रष्ट भन्न चाहन्छु, अब ती कुराहरूमा फर्किनुभन्दा ती कुराहरूका राम्रा कुराहरू पक्षहरूलाई लिएर प्रष्ट रूपमा समाजवादी राज्य प्रणाली निर्माण गर्नको निम्ति हामी पुग्नु त समाजवादमा हो नि त। त्यसो भन्नाले के समाजवादी राज्य प्रणाली पुग्नको निम्ति चाहिँ हामी बुझ्यौँ तपाईँको कुरा बुझ्यौँ, तर कन्टेन्ट त्यही ठिक मानिसकेपछि नाममा किन प्रेस्टिज इस्यु बनाउने भन्ने पनि आयो कतिपय कोणबाट, त्यसमा जस्तो जनताको बौद्धले जनवादकैमा चाहिँ नाममै मात्रै विमति हो कि भन्ने पनि आयो, त्यस्तो हो र? त्यस्तो होइन, त्यो त हामीले अब अध्ययन पनि गरेका छौँ, पढेका पनि छौँ, भोलि पनि पढ्छौँ, र हामीले पार्टी एकता आधारभूत कुरा मिलेर गरेको हो, र हिजोका कुरामा अधिकार प्राप्तिको चरणमा हाम्रो अलि फरक फरक कोणबाट लडाइँहरू सङ्घर्षहरू आन्दोलनहरूमा हाम्रो सहभागिता थियो भनेदेखि अब अगाडि बढ्ने विषयमा हाम्रा उद्देश्यहरू करिब करिब मिलेको हुँदाखेरि हामीले पार्टी एकता गरेका हौँ, र जे जे कुरा मिलेका छन् त्यही मिलेको बिन्दुबाट हामी अरू थप मिल्नको निम्ति पो अगाडि बढ्ने हो त। जस्तो जे जे कुरा मिलेका थिएनन् मिल्दैनन्
तिनै कुरा खुद्दै हिँडियो भनेदेखि त पार्टी एकता त अगाडि बढ्दैन र यसमा चाहिँ अर्को कुरा जस्तो एमाले तत्कालीन नेकपा माले एमाले 2045 सालमै माओ विचारधारा छाड्यो माओ नेकपा माओवादीको नामै माओवादी थियो माओवाद चाहिँ अहिले स्थगनमा छ माओवाद पनि फेरि बहसमा आउँछ कि के हुन्छ अब दुईटै कुराभन्दा अगाडि बढ्नुपर्छ माओवादको बारेमा बहसै गर्न सकिन्न भन्ने कुरा होइन गर्न सकिन्छ नगर्ने पनि कसैले भन्नुभएको छैन बौद्धले जनवादको बारेमा बहस नगर्ने छलफलै नगर्ने तर नपढ्ने अध्ययन नगर्ने हामीले भनेका छैनौँ त्यो पनि अध्ययन गर्न सकिन्छ त्यसका अब छलफल पनि गर्न सकिन्छ बहस गर्न सकिन्छ एउटाले जबजब बोकेर कार्यकर्ता जान्छु बिचमा जान्छु भने अर्कोले चाहिँ त्यो निर्णय भएको भन्ने कुरा पनि हामी फरक फरक पार्टीमा भए पनि गहिरो गरी अनुभूति छ तर प्रश्न के हो भने हामी चाहिँ पछि फर्केर बहस गर्नुभन्दा अब देशलाई अब जनतालाई काम लाग्ने अगाडि बढ्ने र अन्तर्राष्ट्रिय परिस्थिति आजको मार्क्सवाद अबको मार्क्सवादको जगमा टेकेर नेपाल चाहिँ चिन र भारत जस्तो दुईवटा छिमेकी मित्र राष्ट्रको बिचमा अवस्थित छ विचारको बहस सङ्गठनको बहस र अब हुने क्रान्ति क्रान्ति पुरै सकियो भन्ने होइन अब हुने क्रान्तिको निम्ति हामीले के भूमिका निर्वाह गर्नुपर्छ भनेर अगाडि बढियो भने हामी दुईवटा पार्टी बाहेकहरू वामपन्थी होला नि समेट्न सक्छौँ नि त हामीले हो ठिक भन्नुभयो तपाईँले जस्तो गरी अब अर्को चाहिँ एउटा सम्भावना तपाईँ कतिको देख्नुहुन्छ जस्तो जब सङ्गठनको मामिला सङ्गठनिक एकीकरणको मामिलामा आउँदा पूर्व एमाले र पूर्व माओवादी भन्ने कतिपय ठाउँमा देखिँदैन आफ्नो स्वार्थ अनुसार चाहिँ पूर्व माओवादी र पूर्व एमालेका विभिन्न समूह घुलमिल मिक्स भइसके केन्द्रदेखि जिल्लासम्म हेर्दाखेरि चाहिँ त्यहाँ पूर्व एमाले एकातिर पूर्व माओवादी एकातिर देखिँदैन त्यहाँ कोही पूर्व एमाले र पूर्व माओवादी त्यहाँ आफ्नो त्यहाँ विशिष्टता अनुसार बाँडिएका देखिन्छन् वैचारिक बहसमा चाहिँ पूर्व एमाले एउटा बोक्ने पूर्व माओवादीले अर्को बोकेर महाधिवेशनमा जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त्यो हुँदैन र हुनु हुँदैन त्यो ब्रेक गरिदिनुपर्छ त्यो भयो भने त कोही डल्लै डल्लै रहन्छ त्यो एकताले वास्तवमा सार्थक एकता प्राप्त गर्दैन त्यो वास्तवमा द्वन्द्ववाद पनि होइन र हिजो सङ्गठनहरूमा को कहाँ आबद्ध थियौँ त्यही चोक्टो रहिरह भनेदेखि त्यो संयुक्त मोर्चा हुन्छ त्यो पार्टी हुँदैन त्यस कारणले त्यसलाई ब्रेक गरिदिनुपर्छ र भावनात्मक रूपमा चाहिँ पनि मान्छेलाई प्रभाव पार्नेतिर भन्दा बढी एमाले पृष्ठभूमिका साथीहरूले माओवादीहरूसित सहकार गर्ने पृष्ठभूमिकाहरूसँग माओवादी पृष्ठभूमिका साथीहरूले एमाले पृष्ठभूमिका साथीहरूसित बढी चाहिँ सहकार गरेर एकअर्काका अनुभवहरू आदान प्रदान गरेर विचार र बहसलाई नयाँ ठाउँमा उठाउने र द्वन्द्ववादको प्रयोग चाहिँ फरक ढङ्गले गर्ने गरियो भने मात्रै हामी यो पार्टीलाई सुदृढ मजबुत र चाहिँ बलियो पार्टीको रूपमा अगाडि बढाउन सक्छ त्यसो गरिरहँदाखेरि यो जब जबको कुरा आउँदाखेरि चाहिँ त्यो तपाईँले भने जस्तो भावनात्मक यताका र उताका मिल्ने कुरामा अलिकति असर गर्छ होइन जस्तो अब त्यो चाहिँ खालि अब होला जस्तो मलाई लाग्दैन अब एकाध केही साथीहरूले प्रसङ्गवश चाहिँ यही कुरो उठाउँदाखेरि अझै सही हुन्छ कि भन्ने भावनात्मक विषय होला त्यो भावनात्मक विषयको हामी सम्मान गर्छौँ किनभने त्यसैबाट प्रशिक्षित भएर आएको साथीले त्यही कुरा सही लाग्नु सही छ जस्तो मलाई जनयुद्धको कुरा कसैले गर्यो भने म सहभागी भएर आएको हुँदाखेरि बढी त्यसको ओनरसिपप्रति चाहिँ मलाई मनपर्छ भने जो साथी जनयुद्धमा सहभागी हुनु भएन उहाँले मुखले समर्थन गरे पनि त्यसको समयत्व लिने कुरामा अलिकति फरकपना होला त्यस कारणले बौद्धले जनवादबाट प्रशिक्षित भएर आउनुभएका साथीहरूले त्यसका सिद्धान्त त्यसका कतिपय चाहिँ आन्तरिक पक्षहरूलाई अझै अगाडि बढाउनु पा हुँदो भन्ने कुरालाई मैले हार्दिकतापूर्ण समर्थन गर्न चाहन्छु स्वाभाविक पनि हो तर फेरि पनि हामी नेकपा बनिसक्यौँ हामीले अरू देशका छरिरहेका वामपन्थीहरूलाई पनि लिनु छ त्यसको साथसाथै अरू कतिपय मोर्चामा गणतन्त्र पक्षधरहरूलाई पनि हामीले लिनु छ देशको नेतृत्व गर्नु छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई नेपालबाट हामीले नेपालका उत्पीडित श्रमिक वर्गको पहलमा बनेको कम्युनिस्ट पार्टीले आजको युगमा नेपालमा निर्वाचन प्रक्रियाद्वारा नै बहुमत सिद्ध गरेर चाहिँ यो देशलाई यसरी अगाडि बढाए भन्ने कुराको हामीले संसारभरिका श्रमिक वर्गलाई एउटा म्यासेज दिनु छ त्यसको निम्ति हामीले आफ्नै कुरा आफ्नै चाहिँ अडान आफ्नै रटानतिर जबरजस्ती चाहिँ समाजलाई चाहिँ हामीले आफूतिर फर्काउन खोज्यौँ भनेदेखि त्यसले त्यो चाहिँ संसारभरि देखाउने कुरा त्यसो भएदेखि तपाईँ अब अन्तिममा छौँ अहिले चाहिँ नेकपाको कुनै विचारै छैन विचार मतलब एकदम गालेमाले भयो भनिन्छ जस्तो जनताको जनवाद भनेको कार्यक्रम के हो न लिखित छ न केही छ भनिन्छ अहिले चाहिँ के भ्याकुममा हो होइन जनताको जनवाद भन्ने लिखित छ सर्कुलर छ होइन अहिले हामीले चाहिँ तत्काल मार्गदर्शक सिद्धान्त के हो भनेर कसैले टक्क सोध्यो भनेदेखि जनताको जनवाद भनेका छौँ तर अब हामीले भन्नको निम्ति लेख्या होइन नि संविधानमा समाजवाद किन लेखा थियो त्यो के अरू कसैले लागू गर्दैन भनेर लेख्या हो त्यो समाजवाद संविधानको प्रस्तावमा लेखेको त दुईटै पार्टी त्यो लेख्ने बेला हामी गम्भीर छलफल गरेका हौँ अब अहिले प्रतिपक्षमा रहेको पार्टी नेपाली काङ्ग्रेसले जनताको
अधिकारको अपनत्व त्यहाँ अभिव्यक्त भएको चाहिँ समाजवाद लागू गर्ने पक्षमा छैन, उहाँले पनि समाजवाद भन्नुहुन्छ, र त्यो समाजवाद लागू गर्ने कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ जनताले ग्रहण गर्ने अगाडि बढाउनु भनेको नेकपाले हो। त्यस कारणले अबको प्रश्न चाहिँ वैचारिक बहस चाहिँ समाजवादी राज्य प्रणाली निर्माण गर्नको निम्ति समाजवादी संस्कार संस्कृति कार्यक्रम अगाडि बढ्नु नै, पछिका हिजोका विचारतिर फर्केर हामी अन्तान गर्नुभन्दा श्रेयस्कर हुन्छ, त्यो दिशामा अगाडि बढ्नुपर्छ। जनताको जनवादै अहिलेको कार्यक्रम हो, जस्तो स्थायी कमिटीमै के हो अलिकति जनताको जनवाद नै, म त्यो विधान प्रतिवेदन मसौदा निर्माण गर्ने कमिटीमा पनि म संयोगले थिएँ, र हामीले बहुदलीय जनवाद र 21औं शताब्दीमा जनवादको विकास वा माओवाद भन्ने शब्द यिनी भनाइहरूलाई छोडेको होइन है, फेरि होइन यिनलाई चाहिँ महाधिवेशनमा बहसमा लैजाउँला, तर अहिले हाललाई चाहिँ यो शब्द जनताको जनवाद भन्ने शब्द कोइनिङ गरेर प्रतिवेदनमा उल्लेख गरौँ भनेर साझा सहमति अनुरूप नै प्रतिवेदन हामीले बनाएका हौँ। त्यसो भए अब अन्तिममा जस्तो गरी तपाईँले महाधिवेशनमा भन्नुभयो जस्तो विचार सम्भवतः एउटै जाओस् भन्ने तपाईँको चाहना पनि देखियो, अहिले जसरी नेकपामा चाहिँ सचिवालयमा हेर्दाखेरि चाहिँ जस्तो माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण गाईजी श्रेष्ठहरूले चाहिँ प्रचण्डलाई चाहिँ अलिकति नेता मानेर केपी ओलीबाट अलिक पेलियौँ कि भन्ने ढङ्गले पनि उहाँहरू जसरी बेला बेलामा भेटघाट गरिराख्नु भएको छ, महाधिवेशनमा यही तस्बिर सर्लक्क जाने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? अब मैले कस्तो देख्छु भनेदेखि सही कुरो यथार्थ कुरो भएबाट सोच्ने हो, भोलि कोही आउला भनेर सोच्ने कुरा होइन। अहिले पार्टीमा पनि निर्वाचित हुनुभएको अध्यक्ष र सरकारमा पनि निर्वाचित भएर प्रधानमन्त्री हुनुभएको केपीजी हुनुहुन्छ र अर्को अध्यक्ष सँगसँगै लिडर ग्रुपमा हुनुहुन्छ, त्यस कारणले अबको लिडरसिपको कुरा कि त केपीजी हुनुहुन्छ कि चाहिँ प्रचण्ड नै हुनुहुन्छ। त्यस कारण जो साथीले छलफल चलाए पनि कि त स्वास्थ्य प्रतिकूल हुनुभएको हुनु पऱ्यो प्रचण्डको, कि चाहिँ असक्षम भएको हुनु पऱ्यो, कि चाहिँ त्यो प्रकारको भूमिका इतिहासमा नभएको हुनु पऱ्यो। त्यस कारणले कसैलाई तितो लागोस् या मिठो लागोस्, यथार्थ कुरा के हो भने भएमध्येबाट हेर्दा कमरेड प्रचण्ड नै केपीजी पछिको चाहिँ अन्त सँगै अध्यक्ष दुवैजना हुनुहुन्छ एउटा सशक्त चाहिँ प्रभावकारी नेता हो, र त्यो भूमिकामा उहाँले सबै पार्टीका विभिन्न प्रकारका मतभेद अन्तर्विरोधहरू पक्षहरूलाई समेटेर सबैको समिति लिएर अगाडि बढ्नुपर्छ, हामी साथ दिन पाइन्छ। अब भनेको मतलब चाहिँ अहिले जो नेताहरू हुनुहुन्छ जस्तो केपी ओली त उहाँहरू सँगसँगै भइहाल्नुहुन्छ, केपी ओलीले लिडर केपी ओली पछि चाहिँ प्रचण्ड अरू नेताहरू प्रचण्डको सहायक नेताहरूको हिसाबले निर्माण नेतृत्व निर्माण अहिले नै चाहिँ हो, कसैलाई अब माथि चढाएर कसैलाई ओछ्याउने काम नगरौँ, तर अब अहिले भएका नेताहरूमध्ये सचिवालयका भएका नेताहरूमध्ये केपी ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुहुन्छ, दुवैतिरको मोर्चा सम्हाल्नु भएको छ, त्यसपछि को भन्दा बित्तिकै त प्रचण्डै हो नि, त्यसो हुँदा कुरै छैन। अब केपी ओलीले कतिपय ठाउँमा म अध्यक्ष दोहोरिन्न प्रधानमन्त्री दोहोरिन्न भनिरहेको सन्दर्भमा त उहाँको समर्थन कसलाई भन्ने कुराले पनि धेरै कुरा निर्धारण गर्छ होइन पछि, त्यो चाहिँ उहाँले नै प्रस्ताव गर्नु होला जस्तो मलाई लाग्छ, र उहाँहरू दुईजनाको बिचको चाहिँ छलफल यसो गन्ध सुन्दा हामीले आएका कुराहरू बुझ्दा भावभङ्गी बोक्दा मिटिङमा प्रस्तुत भएका कुराहरू बुझ्दाखेरि र अब बाहिरी भित्री सबै चाहिँ सबै कुराहरू हेर्दाखेरि कमरेड प्रचण्डलाई नै उहाँले प्रस्ताव गर्नु, यो एकदम हाइपोथेटिकल प्रश्न जाँदा जाँदै जस्तो त्यो अवस्थामा तपाईँ हाम्रो एउटा विचार हामीले बोकिराखेको यो जबजकोलाई मानिदिनुहोस् तपाईँलाई अध्यक्ष मानिदिन्छु भनेर केपी ओली आउने आउँदाखेरि के होला सिन? अब त्यस्तो चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन केपीजीले, केपीजी पनि सुझबुझ भएकै व्यक्तित्व हुनुहुन्छ, यद्यपि उहाँका शब्द सुन्दा मान्छेले एकदम अर्कै भन्ने बुझ्छन्, तर उहाँसित चाहिँ नजिक भएर कुराकानी गर्दाखेरि उहाँ त्यस्तो हुनुहुन्न। त्यसरी बाध्यकारी कमरेड प्रचण्डलाई चाहिँ कि लिडरसिप नलिए कि चाहिँ यो मान भनेर उहाँले त्यस्तो बाध्यकारी चाहिँ पार्नुहुन्छ जस्तो मलाई लाग्दैन, त्यो सही होइन। त्यो त अब नेतृत्वको लागि एकदम तयारीमा माधव नेपाल बसिरहनु भएको छ, उहाँलाई के वेटिङमा राख्ने कि के त त्यस्तो? नेतृत्वका विभिन्न चाहिँ चरणहरू हुन्छन्, माधवजीको पनि एउटा महत्त्वपूर्ण भूमिका यो पार्टी निर्माणमा छ, प्रधानमन्त्री भएर देश चलाउनु भएको पनि हो, एउटा इमान्दार निष्कलङ्क व्यक्तित्व हुनुहुन्छ, त्यस कारणले अब सबै भएसकेका जम्मै क्षमता भएर जम्मैलाई भगाभग अध्यक्ष बनाउने भन्ने कुरा त सम्भव नहोला, तर माधवजीलाई पनि पार्टीको चाहिँ महत्त्वपूर्ण कार्यविभाजन गरेर उहाँको भूमिका पार्टीमा प्रभावकारी रूपमा व्यक्त हुने गरी जस्तो महाधिवेशनमा केपी वा प्रचण्ड अथवा प्रचण्ड वा माधव नेपालको त्यस्तो प्रतिस्पर्धा गराउने खालको महाधिवेशन हुन सक्छ? महाधिवेशन कस्तो हुन्छ भनेर अहिले पूर्वानुमान गर्ने कुरा त भएन, तर यो महाधिवेशन कमसेकम पार्टी टुटफुट विभाजनबाट धेरै प्रताडित भएको नेपालको कम्युनिस्ट आन्दोलन भएको हुँदाखेरि फेरि घुमिफिरि चाहिँ व्यक्तिगत आग्रह पूर्वाग्रहका कारणले नेतृत्व प्राप्ति वा गैर प्राप्तिका कारणले पार्टी टुटफुटतिर विभाजनतिर जानेतिर जानु हुँदैन, त्यस कारणले अहिले नै हामीले त्यस्तो भयो भने समझदारीको महाधिवेशन हुनेछ भनेका छौँ।
हस्त हाम्रो स्टुडियोसम्म आउनुभयो र नेकपाको विशेष गरी हामीले यसपालि सङ्गठनात्मक र वैचारिक विषयमा तपाईँसँग कुराकानी गऱ्यौँ र यो समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। यहाँलाई पनि महत्त्वपूर्ण केही विषयहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद, यसै कृतज्ञता प्रकट गर्छौँ। हामी अरू सत्ता सञ्चालनका सन्दर्भमा अरू विषयमा फेरि तपाईँसँग कुराकानी गर्दैछौँ, आज भने हामी बिदा चाहन्छौँ। धन्यवाद। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य, प्रतिनिधि सभा सदस्य, एकजना प्रभावशाली युवा नेता देवेन्द्र पौडेलसँग, विशेष गरी नेकपाको एकीकरणपछिको अब कसरी पार्टी अगाडि बढ्छ, वैचारिक र सङ्गठनको सवालमा भन्ने सन्दर्भमा उहाँले आफ्नो प्रष्ट दृष्टिकोण राख्नुभयो। हामी यो विचार श्रृङ्खला फेरि पनि निरन्तरता दिने नै छौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।